सी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नाले के त? सी प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्नुभन्दा अगाडि पहिला हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बुझ्नुपर्ने हुन्छ। प्रोग्रामिङ भने के त? अनि ल्याङ्ग्वेज भने के? सो प्रोग्रामिङ भनेको एउटा सेट अफ इन्स्ट्रक्सन हो है त। सेट अफ इन्स्ट्रक्सन भने के? त्यसलाई चाहिँ हामीले एउटा काम अराउने हैन, जस्तो मैले चाहिँ एउटा काम अराएँ, त भात खान जा, घर आइज, यो के हो? एउटा इन्स्ट्रक्सन हो। सो यो इन्स्ट्रक्सन हैन, एउटा सेट अफ इन्स्ट्रक्सन भनेको यो जुन हामीले काम अराइरहेका छौँ त्यो ग्रुप हैन, एउटा काम हैन, दुईटा काम हैन, त्यो सबै 5 वटा कामलाई चाहिँ हामीले ग्रुप गरायो भने एउटा मुठोमा राख्यो भने चाहिँ हैन, त्यसलाई चाहिँ हामीले सेट अफ इन्स्ट्रक्सन भन्छौँ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पनि एउटा सेट अफ इन्स्ट्रक्सन नै हो। तर त्यो सेट अफ इन्स्ट्रक्सन दिँदाखेरि जसरी अहिले म भन्दैछु नेपाली भाषामा, अब नेपाली भाषामा इन्स्ट्रक्सन दिँदैछु यो गर भनेर, तर त्यही कुराहरू अब हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा भन्नु छ भने हामी यसरी चाहिँ भन्दैनौँ। यो भाषा नेपाली भाषामा चाहिँ हामी भन्दैनौँ। सो त्यसमा चाहिँ अब केही सिन्टेक्सहरू हुन्छ, त्यसको आफ्नो रुलहरू हुन्छ, त्यो कुराहरू चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजले दिँदछ। सो यसरी चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बुझ्नुपर्ने हुन्छ।